इन्ट्रान्स बीएलएलबी इन्ट्रान्सको क्वेसन मोड्युल हुन्छ जहाँ चाहिँ तपाईको अब्जेक्टिभ क्वेसन कस्तो सोध्छ, सब्जेक्टिभ क्वेसन कस्तो सोध्छ, त्यो एउटा वन सेट अफ क्वेसन डिस्कस गर्छौँ हामी। भनेपछि 30 वटा अब्जेक्टिभ क्वेसन, 5 देखि 7 वटा सब्जेक्टिभ क्वेसन डिस्कस गर्छौँ र त्यस पछाडि के डिस्कस गर्छौँ भन्दा हामीले ठ्याक्कै तपाईको अब्जेक्टिभ सर्ट आउट गर्ने, अब्जेक्टिभ चाहिँ कसरी ट्याग्ने, सब्जेक्टिभ चाहिँ कसरी लेख्ने र सब्जेक्टिभ कुरा लेख्दै गर्दा सब्जेक्टिभ एन्सर भन्दा क्रिएटिभ राइटिङ एन्सर कतिको डिफरेन्स छ तपाईले एकदमै ध्यान दिनुपर्ने हुन्छ। क्रिएटिभ राइटिङ बारे जति पनि कति ठाउँमा पढाउने हुँदा कति टिचरले पनि क्रिएटिभ राइटिङ गलत लेख्न सिकाइदिनुहुन्छ र गलत क्रिएटिभ राइटिङ गलत लेखेकै कारणले पनि कति धेरै जेन्युन, कति धेरै ब्रिलियन्ट र कति धेरै एकदमै इम्पोर्ट लाउन सक्ने स्टुडेन्टहरुको पनि नाम ननिस्किने अवस्था पनि रहेको छ। तपाईको क्रिएटिभ राइटिङ 20 नम्बरको हुन्छ, सो यस अर्थमा यहाँ अलिकति धेरै कन्सियस हुनुपर्छ। मैले आजको सेसनमा 2-4 वटा क्वेशन बनाएको छु, त्यो क्वेशनलाई कम्पेयर गरेर सेसन अगाडि बढाउँछु। यस्तो हैन कि आज हामी ठ्याक्कै मैले बोले जस्तो गर्ने, तपाईहरुले सुने जस्तो हैन। तपाईको स्क्रिनमा तपाईसँग क्वेशन हुन्छ, क्वेशनलाई कम्पेयर गर्छु। सब्जेक्टिभ क्वेशन र क्रिएटिभ राइटिङको डिफरेन्सेस कस्तो के हुन्छ, अब्जेक्टिभलाई कसरी ट्याकल गर्ने, सँगसँगै यहाँ स्क्रिनमा हामीले हिजो कुरा गरेको थियौं के कुरा चाहिँ रङ प्र्याक्टिसेसहरुको बारेमा पनि केही कुरा गरौँला। किताब चुज गर्दा चाहिँ वाइजली कसरी चुज गर्ने त्यो कुरा पनि गरौँला। त्यस पछाडिका कुराहरु त गर्दै गरौँला। यस अर्थमा फेरि पनि मैले को साथीको अनम्युट गरेको सुन्दैछु, तपाई अनम्युट गर्नुस् है। सो पहिलो कुरो चाहिँ हामी आज गरौँ इन्ट्रान्स क्वेशन्स चाहिँ गरौँ। इन्ट्रान्स क्वेशन मैले यहाँहरुलाई भने जस्तै कस्तो छ भन्दाखेरि इन्ट्रान्स क्वेशनमा दुई मोडेलको तपाईहरुलाई थाहा छ, अब्जेक्टिभ र सब्जेक्टिभ। अब्जेक्टिभ र सब्जेक्टिभ त्यसको ओभरभ्यू कस्तो छ भन्दा 30 नम्बरको अब्जेक्टिभ, 70 नम्बरको सब्जेक्टिभ। ठ्याक्कै म क्वेशन देखाउँछु यहाँहरुलाई उसमा स्क्रिनमा हेर्नुस् है। नै हजुरको स्क्रिन गयो, मैले देखाउँदै छु। आयो है। मैले हिजो तपाईहरुलाई केही हदसम्ममा 30 वटा चाहिँ अब्जेक्टिभ क्वेशन देखाएको थिएँ। त्यो अब्जेक्टिभ क्वेशन फेरि पनि देखाउँला। आज अहिले विशेष त पहिला सब्जेक्टिभ क्वेशन चाहिँ कस्तो सोध्छ भन्ने कुरामा हेर्नुस् है। स्क्रिनमा हेरे जस्तै तपाईले यो जुन लङ क्वेशन देख्नुहुन्छ, लङ क्वेशन एउटा मात्र यहाँ दिएको छ, हाउ डु यु डिफाइन ल एन्ड व्हाई ल इज एसेन्शियल फर सोसाइटी भनेर दिएको छ। तर एक्जाममा कस्तो हुन्छ भन्दाखेरि यहाँ तपाईको हाउ डु यु डिफाइन ल, त्यसपछि एउटा अर्को अप्सनल क्वेशन पनि हुन्छ। त्यो अप्सनल क्वेशन हरेक वर्ष चेन्ज भइरहन्छ। भनेपछि तपाईको लङ क्वेशनमा दुईटा क्वेशन सोध्छ, दुईटा प्रश्न सोध्ने गर्छ। त्यसैगरी यहाँ सर्ट क्वेशनमा हेर्नुहुन्छ स्क्रिनमा 4 वटा प्रश्न छ, जहाँ मध्ये 3 वटा मात्रै गर्नुपर्ने हुन्छ। भनेपछि 20 नम्बरको यो, 30 नम्बरको यो, 50 नम्बर र क्रिएटिभ राइटिङ 20 नम्बर, 70 नम्बर यो र 30 नम्बरको अब्जेक्टिभ क्वेशन। यहाँ चाहिँ स्पेसिफिक हुनुस् है। तपाईको डिटरमाइनिङ फ्याक्टर यहीँनिर छ। यो 20 नम्बरको तपाईको सिलेबसबाट सोध्छ, तपाईले पढेको बुकबाट सोध्छ। यो 3 वटा 10 नम्बरको क्वेशन पनि सिलेबसबाटै सोध्छ। भनेपछि पढेको सिलेबसबाट, पढेको टपिक्सबाट सोध्ने कुराहरु यति मात्रै भयो। यहाँ 20 नम्बरको कुरा चाहिँ के हुन्छ त, तपाईले आउट अफ द सब्जेक्ट, आउट अफ द टपिक, करेन्ट अफेयर्स रिलेटेड वा जे पनि सोध्न सक्ने ठाउँ चाहिँ के हुन्छ, क्रिएटिभ राइटिङमा हुन्छ। यस अर्थमा के हुने भयो, जति पनि साथीहरु तपाईहरु सुन्दै हुनुहुन्छ वा जति पनि साथीले इन्ट्रान्स दिनुहुन्छ, उहाँहरुले यो 50 नम्बरको माथिको इजिली गर्नुहुन्छ। यो चाहिँ सबैले गर्छन् र सबैले यसमा एभरेज नम्बर ल्याउनुहुन्छ। सब्जेक्टिभ क्वेशन गर्दा सबैले एभरेज नम्बर कहाँनिर आउँछ भन्दाखेरि सुरुको 20 नम्बरको क्वेशनमा र त्यस पछाडिको 3 वटा 30 नम्बरको क्वेशनमा। भनेपछि डिटरमाइनिङ फ्याक्टर के रहन्छ तपाईको नाम निकाल्ने, एउटा क्रिएटिभ राइटिङ र अर्को 30 नम्बरको अब्जेक्टिभ क्वेशन। अब अब्जेक्टिभ जसले 30 आउट अफ 30 वा भनौं म्याक्सिमम अब्जेक्टिभ मिलायो र क्रिएटिभ राइटिङ जसले बेस्ट निकाल्यो, जसले बेस्ट लेख्यो, उसको चाहिँ नाम निस्किने चान्सेस चाहिँ बढी हुन्छ। सो यस अर्थमा यो त तपाईहरुले 11 12 मा ल स्टुडेन्ट हुनुहुन्छ भने यो तपाई इजिली सल्भ गर्नुहुन्छ। यो सल्भ किन पनि गर्नुहुन्छ भन्दाखेरि ल, सोर्सेस अफ ल, काइन्ड्स एन्ड क्लासिफिकेसन अफ ल, पर्सन, राइट एन्ड ड्युटिज यी पढिसकेको टपिकहरु मध्येको टपिक हुन्। तर साइन्स म्यानेजमेन्ट ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ भने यो एकदमै सजिलो टपिक्सहरु हुन्। यति कभर अप गर्न चाहिँ त्यस्तो गाह्रो चाहिँ पर्दैन।
मेजर कुरो अब यहाँ नै मैले तपाईलाई एउटा कुरा के खुलाइदिउँ भन्दाखेरि जति पनि साथीहरूले अहिले ल पढ्दै हुनुहुन्छ र तपाईँहरूको क्याम्पसले ल नेपालीमा पढाउँदैछ भने सुन्नुहोस् है, यो विशेष त एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँ ल पढ्दै हुनुहुन्छ र तपाईँको क्याम्पसले नेपालीमा ल पढाउँदैछ भने अलिकति तपाईँले गाह्रो के कुन सेन्समा पर्छ भन्दाखेरि ल इक्जाममा ल इन्ट्रान्समा यी सबै 5 वटा क्वेसन तपाईँले नेपालीमा वा इङ्ग्लिसमा लेख्न पाउनुहुन्छ, तर क्रिएटिभ राइटिङ अनिवार्य रूपमै इङ्ग्लिसमा लेख्नु पर्ने हुन्छ। माथिको 50 नम्बरको सम्मको कुरोहरू तपाईँले के लेख्न पाउनुभयो, नेपालीमा पनि लेख्न पाउनुभयो, इङ्ग्लिसमा पनि लेख्न पाउनुभयो, तर तलको 20 नम्बरको प्रश्न क्रिएटिभ राइटिङ इङ्ग्लिसमै लेख्नुपर्ने अनिवार्य शर्त हुँदा यहाँ चाहिँ अलिकति गाह्रो पर्छ। यस अर्थमा मैले अस्तिको एउटा भिडियोमा पनि भनेको थिएँ, युट्युबमा भेट्न सक्नुहुन्छ कि तपाईँहरू 11 मा भए पनि 12 मा भए पनि अहिलेबाटै इङ्ग्लिसमा फोकस गर्नुहोस्। र मैले नढाँटी तपाईँहरूसँग फ्याक्ट सेयर गर्नुपर्दा यो माथिको नेपालीमा लेख्ने साथीहरूले एकदमै कमैले नाम निकालेको चाहिँ अहिले उदाहरण छ ल क्याम्पसमा। भनेपछि नेपालीमा लेख्नेले नाम निकालेको उदाहरण एकदम कम छ। भनेपछि सक्सेस रेट कसको छ त, जसले सबै क्वेसन्सहरू एटेन्ड इङ्ग्लिसमा गर्छ। सकेसम्म प्रयास के गर्नुहोस् भन्दाखेरि यी जेनरल लका कुराहरू, जुरिस्प्रुडेन्सका कुराहरू इङ्ग्लिसमै पढ्नुहोस्, इङ्ग्लिसमै प्र्याक्टिस गर्नुहोस्, ताकि भोलिको दिनमा इन्ट्रान्समा तपाईँलाई इङ्ग्लिसमा लेख्न सजिलो होस्। कति मैले तपाईँलाई इक्जाम्पल ठ्याक्कै मैले इन्स्टिच्युट पढाउँदै गर्दाको इक्जाम्पल, कति साथीहरू आउनुहुन्छ साइन्स म्यानेजमेन्ट ब्याकग्राउन्डको साथीहरू पनि आउनुहुन्छ, ल ब्याकग्राउन्डको पनि आउनुहुन्छ, लास्ट इयर पनि आउनु भएको थियो। सो त्यस अर्थमा जो ल ब्याकग्राउन्डबाट नेपालीमा पढेर आउनुभयो उहाँहरू फर्स्ट डेमा के थियो भन्दाखेरि यी सबै कुरा मलाई आउँछ तर नेपालीमा आउँछ, इङ्ग्लिस जान्दिनँ। साइन्स र म्यानेजमेन्टको स्टेज कहाँ थियो, मैले लको केही जान्दिनँ, जे जसरी पढाइ हुन्छ पढ्ने हो, सिक्ने हो। 2 महिनामा क्लास सकिँदै गर्दा फर्स्ट डेमा जे एक्सक्युज ल स्टुडेन्टले भन्नुभएको थियो त्यो 2 महिनापछि पनि त्यही कुरा रह्यो। दाइ मलाई सब आउँछ तर इङ्ग्लिसमा लेख्न गाह्रो भयो, र साइन्स म्यानेजमेन्टका आउने साथीहरूले इङ्ग्लिसमा लेखेर अगाडि बढिसके। भनेपछि त्यस्तो प्रब्लम चाहिँ नहोस्। माइन्ड चाहिँ एउटा चाहिँ तपाईँले माइन्डसेट कस्तो बनाउनु पर्यो भन्दाखेरि मैले प्रिपरेसनको कुराहरू यो 8 वटा च्याप्टर्सहरू इङ्ग्लिसमै पढ्छु, इङ्ग्लिसमै, किनकि धेरै टपिक्सहरू छैनन्। तपाईँलाई बुक नै पढ्नुहोस् भनेको पनि छैन, टपिक्सहरू छन्, 8 वटा टपिक्स छन्। ती टपिक्सबाट ओभरअल क्वेसन्सहरू पनि आउट जस्तै हुन्छ। कस्तो पनि छ भन्दाखेरि तपाईँ के बुझ्नुहोस्, इन्ट्रान्सको 8 दिनमा पढेर नाम निकाल्ने साथीहरू पनि हुनुहुन्छ। इन्ट्रान्स इक्जाम यस्तो छ बिएलएलबी को, यति सजिलो छ, 8 दिनमा पढेर पनि नाम निकाल्ने साथीहरू हुनुहुन्छ, 6 महिना पढेर पनि नाम ननिस्केको साथीहरू हुनुहुन्छ, 1 वर्ष लस गर्ने साथीहरूको पनि नाम ननिस्केको उदाहरण छ, फेरि 2 महिना 3 महिना राम्ररी पढेर पनि नाम निकालेको उदाहरणहरू छन्। त्यहाँको प्रिपरेसन क्लासमा टप गर्ने साथीहरूले इन्ट्रान्समा नाम ननिकालेको उदाहरण छ, प्रिपरेसन क्लासमा एभरेज स्टुडेन्टले टपै गरेको उदाहरण पनि छ। सो यस्ता प्र्याक्टिसेसहरू छन्, त्यो कसरी ओभरकम गर्न सकिन्छ त्यो कुरा चाहिँ मैले सेयर गरौँला। तर अहिले प्राइमरी फेजमा तपाईँको माइन्डसेट कस्तो रह्यो भन्दाखेरि मलाई इङ्ग्लिस आउँदैन, इङ्ग्लिसलाई मात्रै प्रब्लम नबनाइदिनुहोस्। तपाईँले थाहा छ मेरो प्रब्लम इङ्ग्लिस मात्रै हो, मलाई ल क्याम्पसमा छिर्नबाट इङ्ग्लिस मात्रैले रोक्न सक्छ भने त्यतातिर लाग्नुहोस्। समस्या थाहा छ भने तपाईँलाई सल्युसन लिनबाट कसले रोकेको छ? सबभन्दा ठुलो समस्या त के हुन्छ भन्दा समस्या के हो थाहा नपाउनु समस्या हो नि त। समस्या के हो थाहा नहुन्जेल के हुन्छ, कसरी ट्रिट गर्ने भन्ने कुरा हुन्छ। सामान्यतः तपाईँ अहिले कुनै पनि मेडिकल हाउसेसमा, कुनै पनि मेडिकल हस्पिटलमा सामान्य ज्वरोको चेक गराउन जाँदा पनि उसले के गर्छ, ब्लड टेस्ट भन्छ, युरिन टेस्ट भन्छ। सो त्यो ब्लड टेस्ट युरिन टेस्टको रिपोर्ट आउन 4 दिन लाग्छ है, 4 दिन आउँछ। तर फेरि ती ब्लड टेस्टको र युरिन टेस्टको रिपोर्ट हेरिसके पछाडि डक्टरले लेख्ने प्रिस्क्रिप्सन 2 मिनेटमा हुन्छ। भनेपछि सल्युसन दिनलाई चाहिँ टाइम लाग्दैन। मेजर टाइम हामीले इन्भेस्ट प्रब्लम फाइन्डिङमा गर्नुपर्छ। र प्रब्लम अहिले सुरुमै आइडेन्टिफाई गरिसक्नु भयो कि मेरो इङ्ग्लिस नै प्रब्लम छ, मैले इङ्ग्लिसमा पढेको वर्कआउट गर्नुहोस्, जहाँ प्रब्लम छ त्यहाँनिर हिट आउट गर्नुहोस्। अनि त्यस पछाडि मैले विकल्प दिनै पर्दैन, तपाईँ आफैले तपाईँको प्रब्लम जे छ त्यो थाहा पाइसक्नुभयो, एन्ड देन यु हेभ टु एक्ट लाइक द्याट। सो फेरि पनि भने मैले यी सब्जेक्टिभ क्वेसन्सहरू चाहिँ यसरी मोड्युलमा आउँछ। सुरुमा लको हेर्नुहोस् है, यहाँ पनि क्लियर हुनुहोस्। 4 वर्ष के सोध्यो भन्दाखेरि लङ क्वेसन्समा तपाईँहरू पेन कपी चाहिँ लिएर बस्नु भएको छ भने नोट गर्नु होला। लङ क्वेसन 20 नम्बरको हुन्छ, 4 वर्ष के सोध्यो
एउटा प्रश्न लको सोध्थ्यो र अर्को प्रश्न फन्डामेन्टल राइट्सको सोध्थ्यो, मौलिक अधिकारको सोध्थ्यो, अनिवार्य रूपमै सोध्थ्यो। धेरै साथीहरूले मौलिक अधिकार पढेर जानुहुन्थ्यो र झट्ट लेखेर आइदिनुहुन्थ्यो। तर 2-4 वर्षदेखि यो ट्रेन्ड चाहिँ सेट अलिकति चेन्ज गरेको छ। 20 नम्बरको क्वेसन लास्ट इयर फिचर्स अफ द कन्स्टिट्युसन सोध्यो, त्यहाँभन्दा पहिले अर्को जस्टिसको कुराहरू चाहिँ सोधेको थियो, त्यहाँभन्दा पहिले पार्लियामेन्ट्री सिस्टम फेडरल सिस्टमका कुराहरू चाहिँ सोधेको थियो। सो यसरी अहिले रिसेन्ट टाइममा पहिले जस्तो क्वेसन प्रिडिक्टेबल छैन। पहिले के हुन्थ्यो भन्दाखेरि 10 देखि 12 वटा क्वेसन हामीले गेस गरेर दिँदा त्यहीबाट 6-7 वटा क्वेसन मिल्थ्यो, 4-5 वटा क्वेसन मिल्थ्यो, सजिलो थियो। आजकल के छ भन्दाखेरि त्यो क्वेसन प्रिडिक्ट गर्न मिल्दैन। सो यस अर्थमा पहिले के थियो, लङ क्वेसन ल च्याप्टर र फन्डामेन्टल च्याप्टरबाट मात्रै सोध्थ्यो। अहिले चाहिँ कस्तो छ भन्दाखेरि ल च्याप्टर र फन्डामेन्टलबाट नभएर जति पनि कोर्स कन्टेन्ट बीएलएलबी को टियुले दिएको छ जहाँबाट पनि क्वेसन 20 नम्बरमा राख्न सक्छ, त्यसरी चाहिँ प्रिपेयर गर्नुस्। र यहाँ सर्ट क्वेसनमा तपाईहरुलाई सर्ट टिप्स एउटा के दिउँ, यहाँबाट तपाईले पर्सन भन्ने च्याप्टर पढ्नुहुन्छ भने पर्सन एकदमै घोकेर खाइदिनुस्। पर्सन घोकेर खानुहुन्छ भने अलमोस्ट 1 वर्ष बाहेक 7 वर्षबाट एउटा 10 नम्बरको प्रश्न सोधेकै छ भनेपछि एउटा पर्सन चाहिँ छुटाउँदै नछुटाउनुहोस्, किनकि पर्सनबाट सोध्न सक्ने क्वेसन दुईटा मात्रै हुन्छ। त्यो दुईटा क्वेसन के हुन्छ, व्हाट डु यु मीन बाइ पर्सन और डिफाइन पर्सन, र जुन सेकेन्डरी क्वेसन हुन्छ त्यो के हुन्छ कि एक्सप्लेन अबाउट डिफरेन्ट टाइप्स अफ पर्सन हुन्छ कि डिफरेन्शिएट बिट्विन नेचुरल पर्सन एन्ड लिगल पर्सन। सो पहिलो पार्ट चाहिँ हरेक क्वेसनमा सेम हुन्छ, डिफाइन पर्सन और व्हाट डु यु मीन बाइ पर्सन। सेकेन्ड पार्टमा के हुने भयो कि एक्सप्लेन डिफरेन्ट टाइप्स अफ पर्सन कि डिफरेन्शिएट बिट्विन डिफरेन्ट पर्सन। यति मात्रै एउटा प्रश्न पर्सन च्याप्टरबाट सोध्ने हुँदा सबभन्दा सजिलो च्याप्टर पनि पर्सन भएको हुँदा यो चाहिँ च्याप्टरमा तपाईले ध्यान दिएर पढ्नुहुन्छ भने 20 मिनेटमै सक्नुहुन्छ। किताब छ भने 20 मिनेटमै सक्नुहुन्छ यो च्याप्टर। सो यसरी पर्सनलाई विशेष ध्यान दिनु होला। र तपाईले छुटाउनै नहुने अर्को टपिक भनेको काइन्ड्स एन्ड क्लासिफिकेसन अफ ल रहेको छ। काइन्ड्स एन्ड क्लासिफिकेसन अफ ल भन्ने टपिकबाट कस्तो हुन्छ भन्दाखेरि तपाईको एउटा क्वेसन बाहेक अर्को क्वेसन सोध्ने ठाउँ नै छैन। राइट डाउन द काइन्ड्स एन्ड क्लासिफिकेसन अफ ल जुन टपिक हो त्यही नै क्वेसन बन्न जान्छ भनेपछि जे सजिलो छ त्यो कुरालाई चाहिँ अहिलेबाटै सर्ट आउट गरेर, अहिलेबाटै पढेर, अहिलेबाटै घोकेर, अहिलेबाटै मेमोराइज गरेर, अहिलेबाटै त्यसको कन्सेप्ट क्लियर राखेर अगाडि बढ्नु भयो भने कुरा चाहिँ सिम्पल हुन्छ। र त्यस पछाडि अर्को एकदमै सर्ट क्वेसनको लागि सबैभन्दा इम्पोर्टेन्ट र जति पनि इन्ट्रान्स भए ती इन्ट्रान्समा छुट्दै नछुटेको टपिक र सोधेको सबभन्दा धेरै सोधेको 10 नम्बरको सोधेको प्रश्न यो च्याप्टरबाट हो। सोर्स अफ ल भन्ने च्याप्टरबाट हरेक वर्ष एउटा न एउटा प्रश्न गरेको हुन्छ। लास्ट इयरको क्वेसन के थियो भन्दाखेरि व्हाट आर द सोर्सेस अफ ल थियो। लास्ट इयर व्हाट आर द सोर्सेस अफ ल सोध्यो। त्यहाँभन्दा पहिले के सोध्यो भन्दाखेरि व्हाट डु यु मीन बाइ कन्स्टिट्युसन, हाउ इट इज इम्पोर्टेन्ट सोर्स अफ ल। त्यसभन्दा पहिले एक साल कस्टमको कुरा सोधेको थियो र कस्टमको भ्यालिडिटी फ्याक्टरको कुराहरू सोधेको थियो भनेपछि अहिले सर्ट क्वेसन्सको लागि सोर्स अफ ल, काइन्ड्स एन्ड क्लासिफिकेसन एन्ड पर्सन भन्ने कुरा इम्पोर्टेन्ट देखियो। माथिको लागि कुन देखियो त फन्डामेन्टल राइट्स र लको कुरा चाहिँ इम्पोर्टेन्ट देखियो। र क्रिएटिभ राइटिङ कस्तो हुन्छ, एउटा इस्युलाई इलाबोरेट गरेको हुन्छ र तपाईलाई एउटा क्वेसन गरेको हुन्छ। हेर्नुस् है, यहाँ मात्रै पनि तपाईले डिफरेन्स हेर्न सक्नुहुन्छ। जुन डिफरेन्सेसको कुरा म एकछिनमा गर्छु। क्रिएटिभ राइटिङ कसरी लेख्ने, क्रिएटिभ राइटिङमा कसरी गलत कुरा सिकाइन्छ, क्रिएटिभ राइटिङमा कसरी गलत कुरा पढाइन्छ, क्रिएटिभ राइटिङमा लेखिएको बुक कसरी वर्स्ट बुकको इक्जाम्पल हो, कस्तो क्रिएटिभ राइटिङ कस्तो लेख्नु हुँदैन भन्ने बेस्ट इक्जाम्पल चाहिँ अहिले मार्केटमा भएको क्रिएटिभ राइटिङको बुकले देखाउँछ। त्यो बुकमा जे जस्तो एन्सरहरू छन् त्यस्तो क्रिएटिभ राइटिङ लेख्नु हुँदैन है भन्ने बेस्ट उदाहरण हो। भनेपछि त्योभन्दा डिफरेन्ट लेख्नु पर्ने हुन्छ, त्यहाँभन्दा डिफरेन्ट हो क्रिएटिभ राइटिङलाई एप्रोच गर्ने। सो बुकले सधैँभरि सबै कुरा चाहिँ राम्रो नै एकदमै राम्रो नै सिकाउँछ, सही नै सिकाउँछ भन्ने होइन, कति बुकले गलत पनि सिकाएको हुन्छ। त्यस अर्थमा मैले अर्को टपिक पनि राखेको छु कि बुक किन्दा कसरी के कुरा चाहिँ ध्यान दिनुपर्छ। यहाँ चाहिँ हेर्नुहोस् न, जति पनि माथिको सिलेबसबाट टपिकहरू छन् टियुले के एज्युम गर्यो, यो सिलेबस तपाईँलाई दिएको छ। सो सिलेबसबाट डाइरेक्ट क्वेसन सोध्यो। तपाईँलाई दिएको सिलेबसमा हामीले वा क्वेसन बनाउनेले के एज्युम गर्यो, तपाईँ ल पढ्नु भएको छ, लको क्वेसन सोध्यो। तपाईँ सोर्स अफ ल पढ्नु भएको छ, सोर्स अफ लको क्वेसन सोध्यो। तपाईले पर्सन पढ्नु भएको छ, पर्सनबाट डाइरेक्ट क्वेसन सोध्यो। तर ल क्याम्पसले एउटा एज्युम के गर्यो भन्दाखेरि तपाईले क्रिएटिभ राइटिङ पढ्नु भएको छैन, क्रिएटिभ राइटिङ त लेख्ने कुरा हो। सो यहाँ के गरिदियो, यहाँ यसरी डाइरेक्ट क्वेसन गरेन,
लङ क्वेसन र सर्ट क्वेसन जस्तो क्रिएटिभ राइटिङमा डाइरेक्ट क्वेसन भनेन। यहाँ चाहिँ तपाईँले भन्दिएन कि यहाँ राइट डाउन द फङ्सन अफ ल भन्दिएन, यहाँ चाहिँ राइट डाउन द रुल की एलिमेन्ट्स अफ रुल अफ ल भन्दिएन। यहाँ चाहिँ के गर्यो, एउटा इस्यु तपाईँलाई दियो, एउटा इस्यु दियो, एउटा स्टोरी तपाईँलाई एक्सप्लेन गर्यो र तपाईँको आफ्नो ओपिनियन के हो त्यो चाहिँ सोधेको छ। यत्रो क्वेसन देखिए पनि यसको क्वेसन सानो छ। अब यो पढिसकेर यहाँ चाहिँ प्रब्लम फाइन्ड आउट गर्नुपर्ने हुन्छ कि यो क्वेसनले आखिरमा सोधेको के छ। जस्तै यो क्वेसनलाई पढ्नु पर्दा लभ प्ले इम्पोर्टेन्ट रोल इन सोसाइटी सिन्स इट इज बोथ रिएक्टर एन्ड इनिसिएटर अफ सोसल चेन्ज इन अ सोसाइटी। There are various social problems and ill practice in Nepalese society at present. Do you think prevailing law is able to address the problem of Nepalese society and how law can be made functional in our society? यहाँ चाहिँ हेर्नुस् है, एउटा सिनारियो के दियो भन्दाखेरि सुरुमा लले समाजमा केही चाहिँ परिवर्तनको कुरा ल्याउँछ र केही चाहिँ भनेपछि यसको सोल विषयवस्तु के भइदियो भन्दाखेरि केही कुराहरू चाहिँ कानुनले समाज परिवर्तन गर्ने कुरा पनि हुन्छ र कति ठाउँमा चाहिँ समाजले कानुन परिवर्तन गरिरहेको हुन्छ। र समाजले कानुन परिवर्तन गरिरहेको खण्डमा र कानुनले समाज परिवर्तन गरिरहेको खण्डमा हाम्रो वर्तमान समाजमा जति पनि इल प्र्याक्टिसेसहरू इभिल्सहरू रहेका छन् र त्यो रिलेटेड ल पनि छ। तपाईँलाई लाग्छ ती लहरू सफिसियन्ट छन् वा ती लहरूलाई फङ्सनल कसरी बनाउन सकिन्छ त भन्ने बारेमा यहाँ सोधेको छ। यहाँ यति मात्रै क्वेसन हो कि तपाईँले के लाग्छ अहिलेको नेप्लिज सोसाइटीको प्रब्लम लले सल्भ गरेको छ त, वा नेप्लिज सोसाइटीमा कानुनलाई प्रभावकारी कसरी बनाउन सकिन्छ? प्रश्न यति मात्रै हो। माथि चाहिँ रोलमा इनिसिएटरमा रिएक्टरमा फस्नु पर्दैन। सो बेसिक कुरो सब्जेक्टिभ क्वेसन सोध्ने मोड्युल यति हो। अब अर्को स्लाइड्समा वा अर्को एकछिन पछाडि तपाईँलाई क्रिएटिभ राइटिङ मात्रै कसरी लेख्ने भन्ने कुरा चाहिँ सिकाउँछु। हिजो मात्रै पनि मैले भनेको छु सब्जेक्टिभ हाउ टु राइट सब्जेक्टिभ एन्सर भनेर हिजो मात्रै सिकाएको छु मैले। के भन्ने भन्दाखेरि सुरुको इन्ट्रोडक्टरी प्याराग्राफ 4 लाइनको मात्रै दिनु होला, त्यस पछाडि बडी पार्टमा चाहिँ डिटेल इलाबोरेट गर्नु होला र छुटाउने कुराहरू मैले भनेको थिएँ। इक्जाम्पल्सको कुरा गरेको थिएँ, प्रेसिडेन्टको केस लको कुरा गरेको थिएँ, कन्स्टिट्युसनल आर्टिकल्सको कुरा गरेको थिएँ, सेक्सनको कुरा गरेको थिएँ, यी सबै कुराहरू गरेको थिएँ जसले तपाईँको एन्सरलाई धेरैभन्दा धेरै भिजिबल बनाउँछ, जसले तपाईँको एन्सरलाई धेरैभन्दा धेरै एट्र्याक्टिभ बनाउँछ। सो यी कुराहरू चाहिँ माथिको सन्दर्भमा भयो। क्रिएटिभ राइटिङको कुरा गर्न बाँकी नै छ र मैले तपाईँलाई अर्को 2वटा प्रश्न पनि बनाएको छु। प्रश्नसँगै उत्तर कसरी लेख्ने, के कुरा चाहिँ एन्सर कसरी लेख्ने त्यो मोड्युल पनि मैले बनाएको छु। त्यो मैले फोटो यहाँ देखाउँला, तपाईँहरूले फेसबुकमा भएको ग्रुपमा पनि पोस्ट गरिदिउँला, मनोज भाइले चलाउने एनइबी ल स्टुडेन्ट ग्रुपमा पनि पोस्ट गरिदिउँला, वा भनौँ डिजुरे इन्स्टिच्युट अफ लको पेजमा पोस्ट आउला, पासवर्ड टु बिएलएलबी भन्ने पेजमा पोस्ट आउला, बिएलएलबी इन्ट्रान्सको पेजमा पोस्ट आउला, वा बिएलएलबी इन्ट्रान्स काठमाडौँको आइडीमा पनि पोस्ट गराउँला। सो जहाँबाट पनि तपाईँ जुनमा जेमा कनेक्टेड हुनुहुन्छ त्यहाँबाट त्यो चाहिँ लिनु होला। सो अहिले एकछिनमा क्रिएटिभ राइटिङको कुरा गर्ने बेलामा 2वटा अर्को इक्जाम्पल र त्यसको एन्सर कसरी लेख्ने भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई चाहिँ देखाउने छु। भनेपछि सब्जेक्टिभको कुरा टोटालिटी मोडल क्वेसन यस्तो नै हो। यहाँ चाहिँ एउटा क्वेसन चाहिँ तपाईँको थप हुन्छ, मानौ मैले यहाँ त थपे पनि सो यहाँ चाहिँ थप्न चाहिँ सकिन्छ है। यति चाहिँ अब सब्जेक्टिभ कुरा चाहिँ यतिमा हामीले यसलाई पज गरौँ। अर्को म स्लाइड चाहिँ अब्जेक्टिभको देखाउँछु। सब्जेक्टिभसँग कुनै प्रश्न छ भने तपाईँहरूले प्रश्न राखे हुन्छ। अनि आज कुनै कारणवश यो मिटिङ इन्ड हुन पुगेमा कृपया यही लिङ्कबाट फेरि आउनु होला सबैजना। लाइक आज रिमेनिङ टाइम देखाइरहेको छ। ओके, सो सबैको लागि एउटा नोटिस केस चाहिँ के भन्दाखेरि तपाईँहरूको जुन लिङ्क छ, लिङ्क पाउनु भएको थियो, त्यही लिङ्कमा यदि मिटिङ इन्ड भएको छ भने त्यही लिङ्कमा पुनः क्लिक गरेर फेरि चाहिँ इन्टर गर्न चाहिँ सक्नुहुन्छ है। सो त्यो चाहिँ एउटा तपाईँहरूको लागि नोटिस नै हुने भयो। योसँग मैले भनेको कुरामा कुनै क्वेसन छ भने गर्नुहोस्, नभए म अर्को तपाईँहरूलाई सेट चाहिँ देखाउँला, अब्जेक्टिभ क्वेसनको कुरा चाहिँ सेट चाहिँ देखाउँला। मैले सेट देखाउँदा हुन्छ? नमस्ते दाइ। नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म बिरगञ्जबाट शेख असगर अली। हजुर हजुर। के छ भने क्रिएटिभ राइटिङ डेभलपमेन्ट गर्नको लागि के गर्नुपर्छ?
उनीहरूको लागि तपाईँले के गर्नुपर्छ? सेसन पुरै सुन्नु भएन जस्तो छ। मैले क्लियरली के भने भन्दाखेरि अहिले अब्जेक्टिभ सब्जेक्टिभको कुराहरू डिल गऱ्यौँ, एकछिनमा चाहिँ क्रिएटिभ राइटिङको इक्जाम्पल देखाएरै विशेष क्रिएटिभ राइटिङको मात्रै कुरा गर्नेछौँ भनेर मैले स्पष्ट रूपमै भने। अहिले चाहिँ सब्जेक्टिभ क्वेसन रिलेटेड कसैलाई क्वेसन छ भने चाहिँ सोध्नु। सब्जेक्टिभको कुराहरू मैले गरेको थिएँ, त्यहाँ मात्रै त्योसँग सम्बन्धित कुनै क्वेसन छ भने, कुनै प्रश्न छ भने गर्दा हुन्छ। नमस्ते सर। नमस्ते लोकेन्द्र। यो सब्जेक्टिभ क्वेसनमा चाहिँ अब जस्तै पर्सनको नेपालीमा अनि त्यसपछि काइन्ड्स एन्ड क्लासिफिकेसन अफ ल जस्तो इक्जाम्पलको लागि त्यो चाहिँ इङ्ग्लिसमा जस्तै एउटै 10 मार्क्सको क्वेसन दुईटा आउँछ, जस्तै एउटा नेपालीमा एउटा इङ्ग्लिसमा लेख्न पाउँछु कि पाउँदैन? होइन, त्यस्तो बाइ ल रुलको बेसिसमा तपाईँले लेख्न पाउनुहुन्छ, तर कम्पिटेटिभ इक्जाम भएको बेसिसमा त्यसरी लेखेर नम्बर चाहिँ धेरै आउँदैन है। त्यो इम्प्रेसन चाहिँ गलत पर्छ। जस्तै तपाईँ आफैलाई एकछिनलाई लोकेन्द्रजी तपाईँ नै टिचर हुनुहुन्छ भनेर तपाईँको हातमा मैले 10 वटा पेपर दिएँ, 10 वटा पेपरमा 9 वटा पेपर कि इङ्ग्लिसमा छन् कि नेपालीमा छन्, एउटा पेपरमा एउटा प्रश्न इङ्ग्लिसमा एउटा प्रश्न नेपालीमा छ भने इम्प्रेसन कस्तो पर्न जान्छ? तपाईँले नम्बर दिनुहुन्छ त्यो पेपरलाई धेरै दिनुहुन्न नि हो। यस अर्थमा त्यहाँ चाहिँ तपाईँलाई कम्पिटेटिभ इक्जाम भएको नाताले त्यहाँ चाहिँ लेख्न चाहिँ पाइयो, तर फेरि नम्बर चाहिँ धेरै आउँदैन। अनि नम्बर धेरै आएन भने नाम निस्किँदैन। पछि नामै ननिस्किने भए त्यसरी लेखेर के फाइदा, वा त्यसरी लेखेको के फाइदा? थ्याङ्क यू सर। ओके, अरू कुनै प्रश्न छ तपाईँहरूको?